नमस्कार म हुँ वीरेन्द्र केएम नेपाल र भारत भारतबीचको पछिल्लो तिक्ततापूर्ण सम्बन्धमा अब भने ब्रेक थ्रु भएको छ अर्थात् नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मोदीबिच द्विपक्षीय वार्ता भएको छ टेलिफोन सम्वाद भएको छ यो सम्वादलाई हामीले स्वागत गर्नै पर्ने हुन्छ किनकि स्वागत योग्य कार्य यो हो नै नेपाल र भारत बिचमा अवश्य पनि निकै लामो समयसम्म द्वन्द्व हुँदैन त्यो द्वन्द्व समाधान हुनैपर्छ दुई देशको बिचमा कुनै पनि खालको तिक्ततापूर्ण अवस्था हुनु हुँदैन सुहार्दपूर्ण वातावरण रहिरहनुपर्छ तसर्थ आजको यो कदमलाई हामीले स्वागत गर्नुपर्छ प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोनमा संवाद गर्नुभयो र टेलिफोनमा संवाद गर्ने क्रममा उहाँले खास गरी यो जुन आज स्वतन्त्रता दिवस हो भारतको त्यो दिवसको शुभकामना समेत दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालले भारतबाट अर्थपूर्ण द्विपक्षीय सहकार्यको अपेक्षा गरेको बताएका छन् भारतको चौहत्तरौँ स्वतन्त्रता दिवसमा मोदीलाई बधाई तथा शुभकामना दिने क्रममा ओलीले टेलिफोन मार्फत मोदीलाई अर्थपूर्ण द्विपक्षीय सहयोगको अपेक्षा गरेको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ मैले आजै बिहान आज शनिबार बिहानै एउटा फेसबुक पोस्टमा लेखेर भनेको थिएँ कि मैले केही दिन अगाडि नेपालका प्रधानमन्त्री हाम्रो देशका प्रधानमन्त्री हाम्रा प्रिय प्रधानमन्त्री मैले केपी शर्मा ओलीज्यूलाई भेटेको थिएँ र त्यो क्रममा उहाँलाई मैले केही सुझावहरू पनि दिएको थिएँ त्यो सुझाव दिने क्रममा मैले सिधा भनेको थिएँ कि तपाईँ एउटा स्वाधीन राष्ट्रको प्रधानमन्त्री भएको नाताले तपाईँ आफ्नै समकक्षीसँग कुराकानी गर्नुपर्छ तपाईँ एकजना प्रधानमन्त्रीले कोही कर्मचारी वा कुनै च्यानल मार्फत होइन कि सिधै कुरा गर्नुपर्ने हुन्छ यद्यपि दुई देशको कुटनैतिक वा कुनै पनि देशहरूको कुटनैतिक च्यानलहरू कुटनैतिक सिस्टमहरू त हुन्छन् नै ती कुराहरूलाई हामीले फलो गर्नै परौँ तर मूल जोड यो हुनुपर्छ मूल कुरामा यो कुरामा जोड हुनुपर्छ कि समकक्षीसँग कुराकानी गर्नुपर्ने हुन्छ किनकि की नेपाल र भारतको सम्बन्ध नेपाल र अमेरिका जस्तो सम्बन्ध होइन नेपाल वा अन्य देशको जस्तो सम्बन्ध होइन नेपाल र भारतको सम्बन्ध विशेष सम्बन्ध हो तसर्थ त्यहाँ पोर्टुगलले कुनै अर्थ राख्दैन हाम्रा देशका प्रधानमन्त्री भारत जाँदाखेरि त्यहाँका प्रधानमन्त्री आएर स्वागत गर्नुहुन्छ हाम्रा देशमा उताको प्रधानमन्त्री आउँदाखेरि हाम्रो देशका पनि प्रधानमन्त्री उहाँलाई गएर स्वागत गर्नुहुन्छ तसर्थ त्यहाँ पोर्टुगलको कुनै अर्थ हुँदैन आज के के कुराकानी भयो त खास गरी केपी शर्मा ओली र नरेन्द्र मोदीको बिचमा त्यो कुरा जान्नुपर्ने कुराहरू हो यद्यपि नेपालको परराष्ट्र मन्त्रालय आज निकै ढिलो गरेर विज्ञप्ति जारी गरे हुन चाहिँ आज शनिबारको दिन पनि हो सायद सरकारी छुट्टी पनि भन्न सकिएला तर पनि नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री बिचमा यो कुराकानी हुनुलाई हामीले स्वागत योग्य भन्नुपर्छ र पुरै वर्ल्डभरिमा यो एउटा म्यासेज भन्ने गएको छ यद्यपि भारतीय मिडियाहरूले यसबारे खासै त्यति त्यति साह्रो चर्चा गरेको देखिँदैन दे किनकि भारतीय मिडिया मात्र नेगेटिभ चर्चा फैलाउनमा एक प्रकारको सिपालु छन् र यो पोजिटिभ कुरा त किन गर्नु र ती मिडियाहरूले तसर्थ यसमा पनि ती मिडियाहरूको मनसाइ देखिन्छ आजको कुरा गर्ने हो भने खास गरी म पराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिको आधारमा भन्ने हो भने यद्यपि कुटनैतिकमा एउटा कुरा बुझिहाल्नुहोस् कुटनैतिकमा जे भनिएको हुन्छ त्यो गरिएको हुँदैन जे गरिएको हुन्छ त्यो भनिएको हुँदैन डिप्लोमेसी सिस्टम डिप्लोमेसी पोलिटिक्स यसैलाई भनिन्छ खैर यो आउँदा दिनहरूमा म थप कुराहरू भन्नेछु म आज नेपाल र भारतका प्रधानमन्त्री बिचमा कुराकानी के के भयो खास गरी आधिकारिक तौरमा नेपालको परराष्ट्र मन्त्रालयले के कुरा पुष्टि गरेका छन् त्यो कुरा गर्नको लागि म यति बेला उपस्थित भएको छु मेरो अगाडिमा यो विज्ञप्ति छ र त्यो विज्ञप्तिलाई आधार मान्ने हो भने संवादमा सीमा विवादका बारेमा दुई पक्ष दुई प्रधानमन्त्रीबिच कुरा भएको वा नभएको भन्ने बारेमा केही उल्लेख भन्ने गरिएको छैन तर उच्च स्तरमा भएको यो संवादले नेपाल भारत भारतबीच चलिरहेको लामो समयको तनावलाई केही कम गर्ने अनुमान भने गरिएको छ परराष्ट्र मन्त्रालयका अनुसार ओलीले मोदीलाई छिमेकीसँगको सम्बन्धमा जोड दिने भनेर मोदीले शनिबार बिहान स्वतन्त्रता दिवसको अवसरमा गरेको भाषणको सराहना समेत गरे मन्त्रालयका अनुसार दुवै प्रधानमन्त्रीले विश्वमा पनि द्विपक्षीय छलफललाई जारी राख्ने कुरामा सहमति जनाएका छन् दुवै प्रधानमन्त्री प्रधानमन्त्रीबिच कोभिड उन्नाइस विरुद्ध एकबद्ध भएर लड्ने सहमति पनि भएको परराष्ट्रले बताएको छ त्यस्तै प्रधानमन्त्री ओलीले संवादमा कोभिड उन्नाइस खोपको आवश्यकतालाई औल्याउँदै भारत लगायतका विश्वभरका वैज्ञानिकहरूले यसको विकास गर्न सक्षम हुने बताएका थिए ओलीले खोप रोग रोग रोक सकने का ले मोदी राष्ट संग, आए रोगलाई नियन्त्रण गर्न र रोगलाई अझ फैलिनबाट रोक्न सक्ने बताएका थिए ओलीले मोदीलाई संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अस्थायी सदस्यको निर्वाचित भएकोमा बधाई दिएको विज्ञप्तिमा जनाएको छ नेपालले पनि अस्थायी सदस्य निर्वाचनको लागि भारतलाई समर्थन गरेको थियो यी र यस्ता कुराहरू उक्त विज्ञप्तिमा जनाइएको छ आज नेपालको पनि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको छ भने भारतको पनि विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर यो कुरा पुष्टि गरेको छ दुई देशका प्रधानमन्त्री बिचमा भएको कुराकानीलाई सौहार्दपूर्ण वातावरणमा हामीले सम्मानपूर्वक स्वागत योग्य भन्नुपर्छ किनकि नेपाल र भारतको सम्बन्धमा धेरै लामो समयसम्म तिक्तता हुनु हुँदैन गत कार्तिकमा भारतले नयाँ नक्सा जारी गरेपछि नेपाल भारत सम्बन्धमा चिसो बनाएको थियो त्यसपछि भारतले नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने बाटो निर्माण गरी उद्घाटन गरियो नेपालले भारतलाई पटक पटक द्विपक्षीय वार्तामा बस्नको लागि आह्वान गर्दै आए पनि भारतले विभिन्न कारण देखाउँदै टार्दै दे आएको थियो त्यसपछि नेपालले पनि आफ्नो भूभागलाई समेटेर लिपिया दोरासहितको चुच्चो नक्सा जारी गरेको थियो सीमा विवादमा वार्ता गर्न नचाहेको भारतका प्रधानमन्त्री मोदी सामु ओलीले अप्रेलमा कोरोना भाइरसको सङ्क्रमण विपदमा कुरा गरेपछि पहिलोपटक संवाद गरेका हुन् यद्यपि यस सम्बन्धमा कुरा गरिरहँदाखेरि नेपालले आफ्नो स्वाधीनतालाई प्रष्ट पार्नै पर्ने हुन्छ आफ्नो स्वतन्त्रता आफ्नो निर्भिकतालाई स्पष्ट रूपमा राख्नै पर्ने हुन्छ कुनै प्रधानमन्त्री वा कुनै देश समक्ष आफू नै निहुरिएर होइन कि प्रष्ट रूपमा कुराकानी गर्नुपर्ने हुन्छ र यो कुरामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अन्य सबै प्रधान मन्त्रीहरूमध्येमा अब्बल प्रधानमन्त्री हो यसमा कुनै दुई मत छैन म यस कारणले गर्दा पनि केपी शर्मा ओलीजीलाई मन पराउँछु व्यक्तिगत रूपमा मन पराउँछु किनकि यो सवालमा उहाँ प्रष्ट हुनुहुन्छ अरू उहाँका अन्य अनयन खालका विभिन्न गतिविधिहरू होलान् ती गतिविधिहरूको बारेमा चर्चा गर्न चाहन्न कतिपय गतिविधिहरूको म विरोध पनि गर्छु धेरै गतिविधिहरूको नेगेटिभ गतिविधिहरूको विरोध पनि गर्छु तर प्रधानमन्त्री केपी शर्मा ओलीले खास गरी नेपाल भारतको सन्दर्भमा जुन आफ्नो आडान राख्नुभएको छ जुन आफ्नो स्वाधीनता स्वतन्त्रतालाई प्रष्ट रूपमा राख्नुभएको छ त्यो भने सराहनीय कार्य हो नै यसभन्दा अघिका प्रधानमन्त्रीहरू यसभन्दा अघिका नेताहरू भारतीय भूतबाट डराउने काम अवश्य गरेका थिए यसमा कुनै काट्ने योग्य कुरा छैन तसर्थ अहिलेका प्रधानमन्त्रीले एउटा कुरा प्रश्न गर्नुभएको छ त्यो हो खास गरी भारतको कुना कुनामा यो म्यासेज दिन सफल हुनुभएको छ कि नेपाल एउटा स्वतन्त्र सार्वभौम र निर्भिक देश हो त्यो कुरामा उहाँ प्रष्ट हुनुहुन्छ र त्यहाँको भारतीय मिडिया त्यहाँका मिडियाले खास सत्तालाई निकै राम्रोसँग साथ दिएका छन् यद्यपि त्यो प्रधानमन्त्री नरेन्द्र मोदीको उपलब्धि होला कि उहाँले सबै मिडियालाई आफ्नो फेभरमा राख्नुभएको छ सबै मिडिया उहाँको कुनै खासै त्यस्तो आलोचना गरिरहेको छैन तसर्थ त्यो उहाँको उपलब्धि होला त्यहाँको लागि त्यो कुरा महत्त्वपूर्ण होला त्यसमा कुनै दुई मत होइन तर त्यहाँको मिडियाले यो कुरा भने अवश्य इस्ट्याब्लिस गरिदिएका छन् कि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चाइनाको बलमा चाइनाको सहयोगमा चाइनाद्वारा निर्देशित भएर प्रत्येक गतिविधि गर्दैछन् त्यो त्यहाँको मिडियाको भनाइ हो र त्यो मिडियाले त्यहाँका सबै मिडियाले प्रष्ट रूपमा आफ्ना जनमानसमा त्यहाँका प्रत्येक भारतीयमा यो कुरा प्रष्ट गरिदिएका छन् तर अन्य कुराहरू जे जस्तो भए पनि आजको यो संवादलाई अवश्य रूपमा हामीले स्वागत गर्नुपर्छ किनकि नेपाल र भारत भारतबिचको सम्बन्ध दुई देशको आपसी समझदारी एकदम राम्रो हुनुपर्छ दुई देशकै जनताको हितमा हुने हो मलाई त्यस्तो लाग्छ यद्यपि त्यो सम्बन्धहरू गाँसिरहँदाखेरि त्यो सम्बन्धमा पुनः वार्ता भइरहँदाखेरि विभिन्न गतिविधिहरू चलिरहँदाखेरि त्यहाँ भने नेपालले आफ्नो स्वाधीनतालाई कुनै त्यस्तो कमजोर हुनुपर्ने वा त्यस्तो कुनै कमजोर बनाएर प्रस्तुत गर्नुपर्ने कुनै अवस्था भने छैन तसर्थ आजको यो गतिविधिलाई आजको यो कदमलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिनै पर्ने हुन्छ त्यसै गरी बधाई दिन सकिन्छ खास गरी आज भारतमा त्यहाँको स्वतन्त्रता दिवस हो आजैको दिन हो भारत आजाद भएको अर्थात् स्वतन्त्र भएको र जुन दिन भारत स्वतन्त्र भएको थियो त्यो दिनको एउटा मैले स्क्रिन पनि तपाईँलाई देखाउन चाहन्छु त्यो दिनको टाइम्स अफ इन्डियामा यस्तो समाचार लेखिएको थियो त्यो दिनको यो टाइम्स अफ इन्डियाको कटिङ हो र मलाई लाग्छ यो कुरा हेरेर यसलाई ऐतिहासिक रूपमा मान्नै पर्ने हुन्छ ठ्याक्कै आजभन्दा लगभग कुरा गर्ने हो भने चौहत्तर वर्ष अगाडि भारत स्वतन्त्र भएको थियो भारत अङ्ग्रेजहरूबाट मुक्त भएको थियो तर आजैको दिनमा भन्दा पनि एक दिन अगाडि पाकिस्तान पनि घोषणा भएको थियो त्यही भारतबाट फुटेर पाकिस्तान बनेको थियो त्यो कुरा पनि हामीले बिर्सिनु हुँदैन पाकिस्तान र भारत पहिला एउटै देश थियो त्यहाँ फुटेर बनेको कुरालाई पनि बिर्सिनु हुँदैन आजको दिनमा टाइम्स अफ इन्डियाले कस्तो समाचार छापेको थियो जुन टाइम्स अफ इन्डिया आज हामी पढ्छौँ त्यो टाइम्स अफ इन्डिया आजभन्दा चौहत्तर वर्ष अगाडि कस्तो छापेका थिए त्यो कुरा पनि एकचोटि हेरौँ र यो कटिङ टाइम्स अफ इन्डियाको हो तसर्थ यो स्वतन्त्र दिवसको उपलक्ष्यमा भारतीय सम्पूर्ण भारतीय मित्रहरूलाई शुभकामना दिनुपर्छ बधाई दिनुपर्छ उहाँहरूको देश स्वाधीन रहोस् स्वतन्त्र रहोस् त्यसमा हाम्रो जहिले पनि शुभकामना रहनेछ तर त्यसका अलावा हाम्रो नेपाल पनि स्वतन्त्र देश हो तिमीहरूभन्दा पहिलाकै देश हो इस्ट्याब्लिस देश हो पहिलादेखि नै स्वतन्त्र देश हो कहीँ हामी गुलाम नभएको देश हो त्यो कुरा पनि आम भारतीयले मान्नुपर्ने हुन्छ सम्पूर्ण भारतले मान्नुपर्ने हुन्छ यो कुरा पनि हामीले भन्नुपर्ने तसर्थ आजको यो खास गरी नेपाल र भारतका प्रधानमन्त्रीहरूको बिचमा जुन टेलिफोन सम्वाद भएका छन् तो टेलिफोन संवाद अवश्य पनि दुई देश देशबिचको तिक्ततापूर्ण सम्बन्धमा ब्रेक थ्रु हो र यो ब्रेक थ्रु हुनु एकदम राम्रो कुरा हो यो नेपालको लागि पनि राम्रो हो भारतको लागि पनि राम्रो हो मैले सुझाव दिएको थिएँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई कि तपाईँले कुरा गर्दाखेरि हजुरले कुरा गर्दाखेरि आफ्नै लेभलका समकक्षीसँग कुरा गर्ने हो किनकि दुई देशका सवालमा कुरा गर्दाखेरि यहाँ खास गरी भारतका नाममा दलाली गर्नेहरू धेरै छन् भारतका नाममा विभिन्न खालका चपलुसुबाजी गर्नेहरू धेरै छन् तिनीहरूको चङ्गुलमा पर्नु हुँदैन देशको प्रधानमन्त्री तिनीहरूको चङ्गुलमा परेर कहिलेकाहीँ देश नै दुर्घटना हुन्छ त्यो पनि कुरा हामीले ख्याल पर्नु गर्नुपर्ने हुन्छ तसर्थ ता मेरो समेत सुझावलाई उहाँले स्वीकार गर्नुभयो मान्नुभयो त्यसको लागि म आदर गर्दछु हाम्रा प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीप्रति तर आजको यो कदमलाई अवश्य पनि हामीले बधाई दिनैपर्छ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बधाई दिनुपर्छ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि बधाई दिनुपर्छ दुई देश एकदम घनिष्ठ भएर अगाडि बढोस् आम नेपालीको चाहना त्यही हो तर मित्रताको नाममा कुनै गलत कार्य गरिनु कसैको जग्गा हड्पिनु कसैको जग्गा जमिन हडपिनु त्यो चाहिँ नराम्रो कुरा हो यद्यपि अहिले भएको त्यो कालापानी वा लगायतका जुन विवादका कुराहरू छन् त्यो नरेन्द्र मोदी सरकारको कार्यकालमा आएको होइन तर नरेन्द्र मोदी सरकारको टाइममा चाहिँ नक्सा अवश्य जारी भएको हो तसर्थ उहाँ पनि दोषी हो नरेन्द्र मोदीकै का कार्यकालमा यो सम्पूर्ण समस्याहरू समाधान भयो भने हामीले उहाँलाई जयजकार गर्नेछौँ उहाँको जयजकार गर्नेछौँ साउथ एसियामा होइन विश्वमै उहाँ ठुलो नेताको रूपमा इस्ट्याब्लिस हुनुहुनेछ स्थापित हुनुहुनेछ त्यसको लागि हामी नेपाली पनि गौरवान्वित हुनेछौँ आजको खबर यही हो कि नेपाल र भारतका प्रधानमन्त्री प्रधानमन्त्रीबीच टेलिफोन संवाद भएको छ र त्यो टेलिफोन संवादमा भएको कुराकानीहरू के कस्तो थियो वा के के कुराकानीहरू भयो त्यो कुरा दुवै देशले विज्ञप्ति जारी गरेर प्रष्ट पारिसकेको छ त्यो विज्ञप्तिहरूलाई हेर्ने हो भने त्यसमा प्रष्ट रूपमा भनिएको छ कि दुई देशको प्रधानमन्त्री प्रधानमन्त्रीबीच निकै सुहार्दपूर्ण बिचमा कुराकानी भयो कोभिडदेखि लिएर विभिन्न कुटनैतिकसम्मको कुराकानी संवाद भएको छ यद्यपि डिप्लोमेसी पोलिटिक्समा पोलिटिक्सको डिप्लोमेसी भित्र कुरा गर्ने हो भने त्यहाँ जे भनिएको हुन्छ त्यो गरिएको हुँदैन जे गरिएको हुन्छ त्यो भनिएको हुँदैन म सञ्चारकर्मी भएको नाताले यो कुरा भनिरहेको छु तसर्थ नेपालको एउटा नागरिक स्वाधीन देशको एउटा जनता भएकोले गर्दा हामीले यो कुरालाई सराहना गर्नै पर्ने हुन्छ यो कुरालाई स्वीकार गर्नै पर्ने हुन्छ कि हाम्रो स्वाधीनता हाम्रो राष्ट्रभक्तिमा कहिले पनि कमी हुनु हुँदैन चाहिँ मैले आफ्नो पनि थोरै कुरा गर्न चाहे त मेरो थोरै कुराकानी के हो भने पछाडिमा धेरै कमेन्टहरू मेरो बारेमा धेरै चर्चा परिचर्चाहरू भइरहेको हुन्छ कतिपयले वीरेन्द्र कुन लाइनको मान्छे हो भन्ने पनि गरेका हुन्छन् कतिपयले वीरेन्द्र त त्यतिकै बोले हो र ओलीको त्यतिकै चापुसी गरे हो र भन्ने पनि भनेका हुन्छन् वीरेन्द्र पुरै ओलीको चाप्रसी गरिरहेका छन् भन्ने पनि भनिरहेका हुन्छन् यद्यपि यो कुराहरूमा प्रष्ट हुनुहोला मलाई कुनै राजनीतिक नियुक्ति वा कुनै मलाई राजनीतिक ला लाभ लिनको लागि म कहिले पनि बोल्ने व्यक्ति होइन म आजदेखि पत्रकारिता गर्ने मान्छे होइन म मा सत्र वर्षदेखि पत्रकारिता गर्ने मान्छे हुँ र यो अवधिमा मैले लाभ लिनुपर्ने ठाउँहरू धेरै पाएको छु धेरै मलाई अवसरहरू आएको छ तर मेरो दिलले जे भन्छ म त्यो गर्ने मान्छे हुँ म मा कसैको अधीनमा कसै कुनै दलको अन्डरमा कुनै विचारधाराको अन्डरमा बस्ने व्यक्ति होइन अहिलेसम्म जहिलेसम्म पत्रकारिता गर्दैछु जुन दिन म पत्रकारिता गर्दिनँ जुन दिनदेखि म पोलिटिक्समा गइहाल्छु जुन दिनदेखि म अन्य कुनै पेसामा गरिदिन्छु जान्छु होला त्यो दिनदेखि मेरो छुट्टै कुरा होला तर पत्रकारिता गर्दाखेरि म कुनै दल कुनै विचारधारामा विश्वास गर्दिनँ नेपाल र भारतबिच रहेको जुन लामो समयको एउटा सम्बन्ध छ ऐतिहासिक सम्बन्ध छ त्यो सम्बन्धलाई कायम भने राख्नै पर्ने हुन्छ र आजको यो कदम खास गरी नेपाल र भारत दुवै प्रधानमन्त्रीहरूले जी प्रधानमन्त्रीज्यूहरूले जुन आपसी टेलिफोन सम्वाद गर्नुभयो त्यो कदम भने ऐतिहासिक छ यो कुरालाई हामीले स्वीकार गर्नै पर्ने हुन्छ र यो नेपाल र भारत दुवै देशका लागि खुसीको कुरा हो खास गरी नेपालको बारेमा जुन भारतीय मिडियाहरूले अडनगल प्रचार गरे खास गरी विभिन्न कुराहरूको प्रचारबाजी गरे त्यहाँ भने मुतोड जवाब अवश्य रूपमा यो हो तसर्थ हामी आम नागरिक पर्सनली म नेपाल र भारतको सौहार्दपूर्ण सम्बन्धको पक्षधर व्यक्ति हुँ र म जहिले पनि यसमा कमी कमजोरीका कुराहरूको ओर्ल्याइरहनेछु म ओर्याउने काम गरिरहनेछु मेरो यस्ता सम्वादहरू सुन्नको लागि यो कुराहरूमा साथ दिनको लागि यी कुराहरूमा समर्थन जनाइदिनको लागि तपाईँहरूलाई मैले आग्रह गर्नै पर्ने हुन्छ त्यसका लागि तपाईँहरू मसँग जोडिनु पर्ने हुन्छ र मैले बनाउने प्रत्येक भिडियोहरू मैले बोल्ने प्रत्येक कुराहरू तपाईँहरूको सामु पुग्नको लागि तपाईँहरूले कृपया मेरो फेसबुक पेज मेरो युट्युब च्यानलमा लाइक र सब्सक्राइब पर्ने हुन्छ हामीले नागरिक टाइम्स नामक वेब च्यानल इस्टाब्लिस गरेका छौँ नागरिक टाइम्सलाई एउटा स्वाधीन च्यानलको रूपमा इस्टाब्लिस गर्ने मेरो लक्ष्य हो र त्यो लक्ष्यमा तपाईँहरूको पनि साथ हुनुहुनेछ भन्ने म आशा गरेको छु तपाईँहरूले साथ दिनुभयो भने त्यो च्यानल एउटा स्वाधीन च्यानलको रूपमा इस्टाब्लिस हुनेछ त्यसको लागि तपाईँहरूले कृपया डब्लुडब्लु डट नागरिक टाइम्स डट कममा गएर भिजिट गरिदिनु पर्नेछ वा सहजताका लागि हामी सिधै युट्युबमा उपलब्ध छौँ युट्युबमा नागरिक टाइम्सको च्यानललाई सब्सक्राइब गरिदिनुपर्नेछ त्यसै गरी, गरी फेसबुकमा समेत हामी उपलब्ध छौँ फेसबुकमा समेत हामी सहजपूर्वक उपस्थित छौँ फेसबुकमा तपाईँले नागरिक टाइम्सको पेजलाई लाइक गरिदिनु पर्नेछ र यी र यस्ता कुराहरू यी र यस्ता संवादहरू पटक पटक म लिएर आउने नै छु तर म अन्तमा भन्न चाहन्छु चा। म यो देशको नागरिक हो यो देशको माया मेरो लागि पहिलो माया हो त्यसपछि अन्य कुराहरू हो यी कुराहरू बुझ्नेले बुझ्नेछन् नबुझ्नेले लबुझ्नेछन् भन्दै म आफ्ना कुरालाई म यहीँ आफ्ना सम्पूर्ण गतिविधिहरूलाई आजको लागि अहिलेको लागि यही स्थगित गर्दछु हस्त नमस्कार जय नेपाल